आज 1 बजे नयाँ मन्त्रीहरूले शपथ लिँदैछन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको जानकारी अनुसार नयाँ मन्त्रीहरूले 1 बजे शपथ लिने भएका हुन्। सोमबार बसेको सत्तारूढ दलहरूको बैठकले मन्त्रालयहरूको भागबण्डा टुङ्ग्याएसँगै मन्त्रीहरूको शपथको समय समेत तय भएको हो। सोमबार बसेको सत्तारूढ दलहरूको बैठकमा राप्रपाले उपप्रधानसहित ऊर्जा, युवा तथा खेलकुद र खानेपानी मन्त्रालय पाउने सहमति भएको छ भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा र श्रम मन्त्रालयसहित थप 1 राज्य मन्त्री पाउने भएको छ। राप्रपाका तर्फबाट अध्यक्ष राजेन्द्र लिङ्दन आफैले सरकारको नेतृत्व गर्दैछन्। सरकारलाई बाहिरै बसेर सघाउने बताउँदै आएका लिङ्दन उपप्रधान तथा ऊर्जा मन्त्रीसहित सरकारमा सहभागी हुन लागेका हुन्। युवा मन्त्रालयमा ज्ञानेन्द्र शाही वा दीपक बहादुर सिंह मध्ये एकलाई पठाउने तयारी छ। खानेपानी मन्त्रालय विक्रम पाण्डेको भागमा पर्ने राप्रपाका एक प्रवक्ताले जानकारी दिए। यद्यपि यसबारे अन्तिम निर्णय लिने अधिकार राजेन्द्र लिङ्दनलाई नै दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिशिर खनाल स्वास्थ्य मन्त्री बन्ने लगभग निश्चित छ भने श्रम मन्त्रालयमा डोल प्रसाद अरियाललाई पठाउने रासोपा स्रोतको भनाइ छ। रासोपाले दावी गर्दै आएको स्वास्थ्य मन्त्रालय भने नेकपा एमालेको भागमा परेको छ। यद्यपि अन्तिम समयसम्म भए पनि स्वास्थ्य मन्त्रालय आफ्नो दलतिर तान्ने प्रयासमा गृहमन्त्री रवि लामिछाने देखिएका छन्। स्वास्थ्य मन्त्रालयसँग श्रम मन्त्रालय साटफेट गर्ने उनको योजना छ। विज्ञताका आधारमा मन्त्री नियुक्त गर्ने बताउँदै आएका लामिछाने डाक्टर तोसिमा कार्कीलाई मन्त्री बनाउन चाहन्छन्। तर स्वास्थ्य मन्त्री एमालेको भागमा पर्दा डाक्टर तोसिमा मन्त्री परिषदमा अटाउने सम्भावना छैन। यता सोभिता गौतम भने मन्त्री परिषदमा नअटाउने भएपछि उपसभामुखको लबिङमा लागेकी छन्। सोमबार बसेको सत्तारूढ दलहरूको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने सहमति भइसकेको छ। सोमबारको सहमति अनुसार एमालेको भागमा परराष्ट्र, रक्षा, भूमि सुधार, कृषि, स्वास्थ्य तथा जनसंख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय परेको छ। एमाले उपप्रधानसहित अर्थ मन्त्रालय यसअघि नै लिइसकेको छ। यस्तै माओवादीको भागमा संचार, पर्यटन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय परेको छ। उसले पनि उपप्रधानसहित भौतिक पूर्वाधार मन्त्रालय लिइसकेको छ। जनमत पार्टीको भागमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय परेको छ भने जसपाको भागमा शहरी विकाससहित 2 मन्त्रालय परे पनि उपराष्ट्रपति पद नपाएको झोकमा उस सरकारमा जाने सम्भावना न्यून रहेको छ। तर त्यसलाई त्यसलाई भोलि अझ यसबारेमा को मन्त्रीहरू सहित भनेर जाँचबुझ गर्ने कुरा भएको, तर हाम्रो मन्त्रालयको बाँडफाँड चाहिँ टुङ्गिएको छ। तर त्यसलाई चाहिँ अब हामी भोलि नामहरू सहित गराउँछौँ, हामीले त्यो चाहिँ अहिले मैले तपाईँलाई बताउन सक्दिनँ। तर बाँडफाँडको काम चाहिँ हामीले टुङ्ग्याएको छ, त्यति मात्र म तपाईँलाई बताउन सक्छु अहिले। तर भोलि सार्वजनिक हुन्छ, भोलि 1 बजे शपथ ग्रहण सहित भनेपछि बिहान हामीले एकपटक छलफल गरिहेर्छौँ पार्टी, किनभने यहाँ भएको चिजमा फेरि हामीले आफ्नो पार्टीमा गएर छलफल गरेपछि मात्र त्यसलाई सार्वजनिक गर्ने कुराहरू आउँछ। मेबी त्यसलाई त्यो भोलि 1 बजेभन्दा अगाडि केही परिवर्तन हुनसक्ने पनि हुनसक्छ, त्यसले गर्दाखेरि मैले अहिले यहाँहरूलाई बताउन सकिनँ। तर हामीले अब मतलब बाँडफाँडमा हामी बसिरहनु पर्दैन, टुङ्ग्याउने मा हामी गइसक्यौँ। केही चेन्जेस भएछ भने त्यो समझदारीमा, सहकार्यमा, समझदारीमा, सल्लाहमा हुनसक्ला। तर 1 बजे भोलि राष्ट्रपति कार्यालयलाई बाँकी शपथ ग्रहणको लागि बाँकी सदस्यहरू शपथ ग्रहणको लागि कुराकानी हामीले जानकारी पनि गराइसकेका छौँ। उन्मुक्ति लोकसपाको समर्थन छ, अब त्यसमा मन्त्रालयमा उहाँहरू आउने कुरा अहिले देखिएको छैन। यद्यपि अब अन्तिम समय त भोलि बाँकी नै छ, त्यसले गर्दा त्यसको लागि पनि अहिले हामीले अलिकति केही ठाउँहरूको सल्लाह गर्दैछौँ। तर मैले अघि भने जस्तै हामी 1 बजेभन्दा अगाडि यो कुरा टुङ्गाउँछौँ, 1 बजे शपथ ग्रहण हुन्छ जे होस्।